के अब साँच्चैकै नेपालमा टिकटक बन्द भएको हो त या केही समय पछाडि फेरि खोल्दैछ या बन्द भए तापनि नेपालमा कसरी टिकटक चलाउन सकिन्छ यी सबै जानकारी यसै भिडियो मार्फत तपाईले पाउन सक्नुहुनेछ र यी सबै जानकारी प्राप्त गर्नका लागि तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। नमस्ते, म हुँ सन्तोष र तपाईले हेर्दै हुनुहुन्छ माइक्रोसाइन युट्युब च्यानल। ओके, तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र हालसालै बन्द भइरहेको छ नेपालमा टिकटक, ब्यान भइसकेको छ र धेरै साथीहरूले अझै पनि चलाउनुहुन्छ र जसले पनि चलाउनुहुन्छ उहाँहरूलाई धेरै नै अनुरोध गर्न चाहन्छु, तपाईले यदि चलाउनुहुन्छ भने ठिक छ, तर तपाईले आफ्नो प्राइभेसीलाई, आफ्नो कन्फिडेन्सियल डेटाहरूलाई पनि बचाएर राख्नु उत्तिकै जरुरी हुन्छ। नत्र भए तपाईको सिक्रेट फोटो, भिडियो र सिक्रेट डकुमेन्टहरू लिक हुन सक्छ। त्यसै मात्र नभएर तपाईको ब्याङ्क र डिजिटल नेपालमा ब्याङ्क त हरेकको इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ त हुन्छ नै र त्यो पनि खतरा हुन सक्ने सम्भावना हुन्छ। मतलब तपाईको खाता पनि साफ हुन सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि म तपाईलाई हार्डली रिक्वेस्ट गर्न चाहन्छु, के सजेस्ट दिन चाहन्छु भने यदि तपाई टिकटक नै चलाउनुहुन्छ भने तपाईको जुन टिकटक चलाउने डिभाइस छ, फोन, त्यो चाहिँ तपाईले अलग्गै राख्नु होला। त्यहाँ चाहिँ अलग्गै तपाईले त्यसलाई चाहिँ ओन्ली फर टिकटक या त तपाईको कन्फिडेन्सियल डेटाहरू त्यस फोनसँग टच नगर्नु होला, त्यो फोनमा नराख्नु होला। र हालसालै नेपालमा टिकटक बन्द भइरहेको छ र किन बन्द भयो भन्ने कुरामा पनि अब केही कुराहरू चाहिँ धेरै नै एकदमै धेरै युजरहरू छ र यसको विकृति पनि त्यतिकै बढेको छ र यसको फाइदा पनि धेरै फाइदा छ। जस्तै अब पब्लिसिटीहरू गर्नु पर्यो भने निकै नै राम्रो छ र जति पनि युट्युबरहरू हुनुहुन्छ उहाँहरूको लागि त एकदमै खुसीको कुरा हो र मेरो लागि पनि खुसीकै कुरा हो। किन भन्दाखेरि केही न केही त अलिकति ग्रोथ हुन्छ नै। दुःखको कुरा पनि के छ भन्दाखेरि जति पनि टिकटक चलाएर चाहिँ इन्कमको सोर्स, मेन सोर्स नै भनौँ होइन, धेरै हुनुहुन्थ्यो त्यहाँ त्यस्तो मान्छेहरू, उहाँहरूको लागि चाहिँ निकै नराम्रो यसले असर पनि गर्न सक्ला केही समयको लागि। यदि अरू पनि सोसियल मिडियाहरू बाट अर्निङ गर्न सकिन्छ हामीले, प्लेटफर्महरू धेरै छन् र टिकटक अब जसरी अर्निङ भइरहेको थियो अब फेरि त्यसरी नै अर्निङ अरू प्लेटफर्मबाट गर्नको लागि त केही समय लाग्छ, अलिकति हामीले स्ट्रगल चाहिँ गर्नुपर्ने हुन्छ र त्यसैले गर्दाखेरि चाहिँ धेरै छन् हाम्रा त्यस्ता टिकटकरहरू जुनले चाहिँ निकै राम्रो नै अर्निङ गरेका थिए र उहाँहरूको लागि चाहिँ एकदमै दुःखको कुरा छ। र भिपिएन युज गरेर त उहाँहरूले त चलाउनुहुन्छ, तर त्यस्तो केसमा अब आफूले मात्रै चलाएर त भएन, आफ्नो भ्युअरहरूले पनि चलाएको हुनु पर्यो होइन। त्यसैले गर्दाखेरि अलिकति त उहाँहरूलाई पनि असर पर्छ नै। र टिकटक ब्यान हुनुको मुख्य कारण पनि अलिकति जुन टिकटकको गाइडलाइन छ र त्यति साह्रो स्ट्रिक्टली नभएर पनि हुनसक्छ। किन भन्दा युट्युबको कम्पेरिजन गर्दाखेरि युट्युबमा चाहिँ एकदम सख्त छ। कुनै पनि तपाईँले कपिराइट गर्नुभयो या त कसैको कन्टेन्टलाई तपाईँले आफूले अपलोड गर्नुभयो, यस्तो किसिमको भयो, तपाईँको कुनै भिडियोमा तपाईँको आफ्नो केही छैन क्रिएटिभिटी भने त्यो च्यानल कहिले पनि मोनिटाइज हुँदैन या त त्यो फर्दर फ्युचरमा गएर टर्मिनेट पनि हुनसक्छ। त्यसैले गर्दाखेरि आफ्नो लगानी, आफ्नो मेहनत वर्षमा पुगेर फेरि हामीले अर्निङ गर्न सुरु भइसकेपछि टर्मिनेट भयो भने कोही फाइदा छैन। त्यही भएर मान्छेले त्यस्तो रिस्कली पनि काम गर्न चाहँदैन। त्यही भएर पनि युट्युबमा लगभग तपाईँले 10% नेगेटिभ पाउनुभयो भने 90 या 90 एबोभ नै तपाईँले युट्युबबाट तपाईँले राम्रो सिक्न सक्नुहुन्छ र हर कुरा तपाईँले इन्टरटेनमेन्ट, नलेजेबल हर कुराको तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ र टिकटकमा पनि केही मात्रामा पाइन सकिन्छ, तर त्यसमा चाहिँ लगभग नराम्रो भल्गरहरू पनि त्यतिकै रूपमा पाइन्छ। त्यो कारणले गर्दा पनि टिकटक ब्यान भएको हो र इन्डियामा धेरै अगाडि नै, योभन्दा अगाडि नै भइसकेको कारणले गर्दा नेपालमा पनि आज आएर भएको छ। इन्डियामा ब्यान भएकै कारणले चाहिँ होइन, तर पनि अब धेरै अरू अन्य देशहरूमा पनि ब्यान भएको छ नि त टिकटक। र म यो आजको भिडियो चाहिँ यहीँ क्लोज गर्न चाहन्छु र तपाईँलाई एउटा इन्फर्मेसन दिन चाहन्छु कि म यो भन्दा नेक्स्ट भिडियोमा चाहिँ तपाईँले नेपालमा ब्यान भए तापनि टिकटक त चलाउँदै हुनुहुन्छ र तपाईँले हाई रिस्कमा चलाउँदै हुनुहुन्छ है त। यदि तपाईँले केही कुराहरू नजानी नबुझी चलाउँदै हुनुहुन्छ भने, तपाईँले विथ भिपिएनबाट चलाउँदै हुनुहुन्छ भने तपाईँको अरू देशको चाहिँ
गरेर तपाईले नेपालमा चलाउनु भएको हो र त्यस्तो गर्दाखेरि तपाईको अलिकति खतरा हुन सक्छ र त्यस्तो स्थितिमा तपाईले कम रिस्कमा नै सजिलोसँग चलाउनको लागि तपाईले अलिकति केही कुराहरु चाहिँ ध्यान दिनुहुन्छ भन्ने हुन्छ। अघि पनि मैले सानो इन्फर्मेसन त दिसके र त्यसको बारेमा म नेक्स्ट भिडियो फुल डिटेलमा बनाउने छु। कसरी कुन VPN बाट चाहिँ आफ्नो कन्फिडेन्शियल डेटाहरुलाई सेक्युरली तरिकाले आफ्नो प्राइभेसीहरुलाई पनि मध्यनजर राख्दै सुरक्षितसँग चाहिँ चलाउन सकिन्छ। नेक्स्ट भिडियोमा म भिडियो बनाएर ल्याउने छु। आजको भिडियो म यही क्लोज गर्न चाहन्छु र भिडियोलाई कम्प्लिटली हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद र आगामी दिनमा पनि यस्तै भिडियो युजफुल भिडियोहरु चाहिँ हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यो भिडियोलाई लाइक पनि गरिदिनु होला र यस्तै इन्फर्मेसन चाहिँ आफ्नो साथीभाइ तथा आफन्तजनलाई पनि चाहिन्छ र चाहोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई उहाँलाई पनि पक्कै शेयर गर्न नबिर्सिनु होला। हस्त नमस्ते, जय नेपाल।